मेरो श्रीमान पनि गर्ने परिस्थिति स्थिति छैन, दुःख पाउनु भयो बुढो हुनुहुन्छ उहाँ पनि, म पनि त्यस्तै रोगी रोगी बिरामी हुन्छु हेर्नु। श्रीमान र म एउटा बाबु मसित आनु, उनी अलिअलि यसो सानो तानो जागिर गर्छन् इन्डियातिर, धेरै त छैन, पढाइ पनि छैन, आफ्नो शक्ति छैन, पढ्ने अनुसार छैन, आफ्नो परिस्थिति हुन पऱ्यो घरमा नि पढाउन, त्यसो हुनाले ठिकै ठिकै एक दुई तिन चार पढाएर यहाँ इन्डियातिर सानो तानो जागिर गर्थे, फेरि बिरामी भएर अलि हातमा त्यसमा एक्सिजन भएर अलिअलि गाडी चलाउँथ्यो, त्यस्तै भएर आएको म मलाई अलि सहयोग गरे हुन्थ्यो हजुरहरूले सबैले, म दुःख पाएको मान्छे हो, म दुःखी हो भनेर त्यही कुरा राखिसकेको थिएँ। ऋण व्यवहार गरेर यसो उसो गरेर त्यही मेला पत्ता गरेर चामलसम्म ल्याउने खाने त्यही हो बाबु। त्यो एउटा त्यही थोरी छ सानसानो, त्यही पनि अर्काको पाल्न ल्याएको अदिया, अब के गर्ने, अदियामा पाल्नु आधी आधी हो, त्यही नि कहिले हुने सानै सबैको जोडी भयो। अब मेरो पनि जोडी त भएन, तर फेरि हाम्रो गायिकासँग जोडी मिल्यो, हाम्रो अमृता नेपाली होइन। मेरो मैले त हुन त मेरो गुल्मीतिरको भनेर गाएर अत्यन्तै धेरै रुचाइदिनु भएको थियो, फेरि मलाई गुल्मी अत्यन्तै फेरि फाप्नु नि फाप्छ, खोज्दिन नि खोज्दिनु आमा, त्यही पनि अब भयो भयो अब त। अर्कोचोटि आउँदाखेरि यसो विचार गरौँला, मैले चाहिँ ल्याइदिनु पर्छ कि एउटा शैली होइन, मलाई उतातिर भेटिन्छन् किन नभेटिने नि, नत्तगाठी मैले हुन त थाहा भइसक्यो। अब अर्को बार आउँदाखेरि फेरि अर्को चोटि आउँ त पुरा फाइनल थाहा हुन्छ, अब बुझियो दुःख पर्दा कोही छैन साथी, कोही छैन साथी, डरक्यो झारी चारको घामैमाथि, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, अब मेरो न दुखै देऊ मन, हे काट्नु दुःख काटियो जीवनमा, अब मेरो न दुखै देऊ मन भनेर गाउँथ्यो नि त आमा। हजुर, कहाँबाट चाहिँ फुर्यो हजुर, गाउँमा यस्ता गीतहरू गाउनुहुन्थ्यो? मैले त गाउँमै गाउँथेँ, र त्यहाँबाट सबै गाउँका दाजुभाइले पनि सब भाइरेली गराइदिएर यहाँसम्म भयो है, हजुरले बनापाखा हिँड्दा पनि त्यस्तै त्यस्तै लगेको गएको मैले। ए आमाले बनापाखा हिँड्दाखेरि चाहिँ त्यस्ता गाउने जस्तै छ नि हजुर। वास्तवमा उहाँको आवाज चाहिँ अत्यन्तै यो लोकले मागेको लोकदोरी गाउँ नै उहाँलाई चाहिँ एउटा जन्मजातै भनौँ होइन, उहाँलाई पछि बनाएर बनेको स्वर पनि होइन, र उहाँलाई चाहिँ यो जन्मिँदै दिएको कला हजुर, उहाँलाई चाहिँ एउटा फेरि त्यसैमाथि बागलुङ जिल्ला फेरि अत्यन्तै लोक सङ्गीतको एउटा चाहिँ उर्वर भूमि पनि हो होइन, त्यो भएको कारणले गर्दाखेरि अब म पनि विशुद्ध नेपाली मौलिक गीत सङ्गीतमा अहिलेसम्म त्यही गीतहरू गाएको छु, सिर्जना गरेको छु। हामीले पाँच छ महिना एक दुई महिनाको ग्यापिङमा दर्शकहरूको माग अनुसार हामीले फेरि रेकर्डिङ गरिराख्छौँ। अहिलेको गीत चाहिँ कस्तो बनेको छ सर हजुरलाई? अहिलेको गीत चाहिँ राम्रो बनेको छ, एउटा यो यसको तयारीमा भन्दा पनि अत्यन्तै यो आफ्नो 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 कामको सिलसिलामा स्टुडियोमा भान्जासँग मेरो आफ्नै अरू गीतको कामले गर्दा गाएको थिएँ, त्यति बेला भान्जाले ठ्याक्कै त्यो हाम्रो दिदीले गाएको त्यो चाहिँ डाउनलोड गरेर राख्नु भएको रहेछ, अनि हेर्नु त कस्तो राम्रो गीत गाउनु भएर चाहिँ यसलाई यसो बनाएर गरौँ न मामा भनेपछि ल गरौँ भनेर मैले चाहिँ अलिकति भान्जालाई ऊर्जा दिएँ। अब खुसी होइन, आमा खुसी हुँदाखेरि हामी सबैजना खुसी भयो, अनि चाहिँ अब त्यसपछि शिव हमाल सर पनि आउनुभयो काम गर्ने क्रममा, अनि उहाँले चाहिँ एउटा मिठो अहिले जुन अहिले हाम्रो ईश्वर सिंह मामाको जुन एउटा त्यो अडियोमा चाहिँ एउटा टुक्का गएको छ त्यो पनि एकदमै मिठो र अलिकति स्केल तल भएको काम पनि सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग आमाको नाम मैले त नामै दर्शकबिन नमस्कार सम्पूर्ण मिडियामा, आज हामीसँग सावित्री आमा हुनुहुन्छ र सावित्री आमाले केही समय अगाडि एउटा टुक्का गाउनु भएको थियो, निकै राम्रो टुक्का थियो र उहाँको गीत रेकर्ड भइसक्यो र उहाँ आज सुटिङको लागि काठमाडौँ आइपुग्नु भएको छ, हामी आमासँग नै कुराकानी गर्नेछौँ। आमा नमस्कार।
नमस्ते आराम हुनुहुन्छ आमा हजुर बाबु आज गीत गाउँ गीतको सुटिङ गर्न आइपुग्नु भएको छ हजुर सुटिङ गर्न आइपुएर नि अब सम्पूर्ण अब भ्याइने भ्याइने लाग्यो आमालाई कतिको खुसी लागेको छ मलाई त एकदम खुसी लाग्यो बाबु अब मैले गाउँघर अनि अब धेरै दुःख पीडा भोगेको मान्छे हो हेर्नु दुःख गरेको मान्छे हो त्यसो गर्दा अब मेरो श्रीमान पनि गर्ने परिस्थिति स्थिति छैन दुःख पाउनु भयो बुढो हुनुहुन्छ उहाँ पनि म पनि त्यस्तै रोगी रोगी अब बिरामी हुन्छु हेर्नु त्यसो गर्दा अब किस्मत भाइले बोलाउनु भयो उहाँले झिकाउनु भयो झिकाइसकेपछि अब उहाँले अब मेरो मुटु छोयो आमाको पिरले पीडाले गर्दा भन्नुभयो त्यो गीतको एउटा टुका सुन्दा त्यहाँदेखि उहाँले मगाउनु भयो सबै मिडियाहरू मिल्नुभयो सबै मिलेर मलाई यहाँसम्म ल्याउनु भयो सबै सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबै त्यही भएर सबै दर्शनहरू भुनुभयो आमाले त्यो गीत जुन कुर्सीमा बसेर गाउनु भएको छ कसरी गाउनु भयो कहाँबाट फुर्यो आमा गीत भन्नाले जुन गाउँमा कुर्सीमा बसेर हजुरले गाउनु भएको छ नि जुन गीत हजुर कहाँबाट चाहिँ फुर्यो हजुर गाउँमा यस्ता गीतहरू गाउनुहुन्थ्यो मैले त गाउँमै गाउँथेँ त्यहाँबाट सबै गाउँका दाजुभाइले पनि सब भाइरले गराइदिएर यहाँसम्म भयो है हजुरले बनपाखा हिँड्दा पनि त्यस्तै त्यस्तै लगेको गएको मैले ए आमाले बनपाखा हिँड्दाखेरि चाहिँ त्यस्ता गाउने जस्तै छ नि हजुर आमाले निकै मिठो गाउनु भएको छ आमाको घर परिवारमा को को हुनुहुन्छ हाम्रो परिवारमा त्यही श्रीमान र म एउटा बाबु मसी त्यहाँ आउनु हुने अलिअलि यसो सानो तानो जागिर गर्छन् इन्डियातिर धेरै त छैन पढाइ छैन आफ्नो शक्ति छैन पढ्ने अनुसार छैन आफ्नो परिस्थिति हुन पऱ्यो घरमा नि पढाउन त्यसो हुनाले ठिकै ठिकै एक दुई तिन चार पढाएर त्यहाँ इन्डियातिर सानो तानो जागिर गर्थेँ फेरि बिरामी भएर अलि हातमा त्यही उसमा सिजन भएर अलिअलि गाडी चलाउँदा त्यस्तै भएर आएको हौँ त्यहाँबाट मलाई ल्याएर फेरि आउनु पऱ्यो यहाँ घर पनि मैले सानातना डियाँ बाछा छन् त्यही श्रीमानलाई नसके नि म आएर गर्छु तिर्छु दिन्छु उहाँ घाँस कटाइदिनु भनेर फोनमा बात गरिरहेँ त्यहाँबाट भोलिको दिन यहाँ बस्ने अनि म मेरो अब काम सिद्धियो जो हजुरले भनेको कुरा अब मलाई सहयोग पठाइदिनु भए भोलिको दिनमा पठाइदिन पऱ्यो सबैलाई त्यही भन्ने कुरो भएको छ उसले बाबुले ए आमाको छोराछोरी किस्मत बाबु आमाको छोराछोरी कतिजना त्यही तिनटी छोरी बिहा दान गरिदिएको यति बाबु अहिले सानो उमेरको अहिले 18-19 वर्षको छन् यति बाबु हुन् हामी त्यति परिवार घर तिनजना परिवार आमाको घरमा जग्गा जमिन कति छन् के छन् छैन बाबु धेरै त्यही यति सानो सानो सुर्की छ धेरै जग्गा जमिन छैन हेर्नु अब गरिब मान्छेको त्यस्तै त्यस्तै छ बुढाको कमाइ नै आमाको एउटा टिकटक पनि हेरेको थिएँ मैले हामी एकदम गरिब छौँ अलिकति सहयोग पाएदेखि केही हुन्थ्यो कि भन्नुभएको छ मलाई अलि सहयोग गरे हुन्थ्यो हजुरहरूले सबैले म दुःख पाएको मान्छे हो म दुःखी हो भनेर त्यही कुरा राखिसकेको थिएँ आमाहरूले चाहिँ गाउँमा के पेसा गर्नुहुन्छ मैले केही गर्दिनँ बाबु त्यही कहिले काहीँ मेलामा मेला पत्ता हिँड्ने अब घरे त्यही साना चुला डियालाई घाँस पानी गर्ने त्यही हो अरू पेसा के हुने हो बाबु अब बारी खेत के छ त्यही बारी मात्र छ त नि सानो सानो सुरको भने खेत खाना लाउन पुग्छ पुग्दैन के के पुग्ने कति महिना पुग्छ आमा त्यही 5-6 महिना लाऊ पाँच छ महिना त्यतिलाई भएको हुन्न उयो ऋण व्यवहार गरेर यसो उसो गरेर त्यही मेला पत्ता गरेर चामलसम्म ल्याउने खाने त्यही हो बाबु चामलहरू ऋण गरेर लिएर आएर खानुहुन्छ ऋण चाहिँ कति छ आमाको अहिले ऋण अहिले होला के 50-60 हजार छन् है आमालाई आमालाई अब यदि कसैले सहयोग गर्न मन गर्नुभयो भने कसरी सहयोग गर्ने त आमा मलाई त अब हजुरलाई थाहा होला कि यस्तो आमाको दुःखै पीडा छ अब कति दिन हुन्छ कतिसम्म दिन हुन्छ अब उहाँहरूले जति दिए पनि उहाँहरूको मर्जी आफू मैले भन्न भएन उहाँले अब 10,000 दिनुहुन्छ कि 5,000 दिनुहुन्छ कि 4,000 दिनुहुन्छ कि 2,000 दिनुहुन्छ कि 1,000 दिनुहुन्छ के भन्ने मैले तोक्ने कुरो त भएन नि उहाँको खुसीले हजुर अब आमालाई सहयोग गर्न चाहनेले सहयोग गर्न पाइयो होइन आमा हजुर पाइयो अब गाउँमा हजुर गाउँ जाँदै हुनुहुन्छ कहिले जाँदै हुनुहुन्छ पर्सि जाँदैछु गाउँ पर्सि जाँदै हुनुहुन्छ हजुर हजुर ए बाख्रा बाख्रा वस्तु कति छन् बाख्रा एउटै बाख्रा छ बिहा छ एउटा पाठी छ भैँसी त्यहाँ एउटा थोरी छ सानो सानो त्यही पनि अर्काको पाल्न ल्याएको अदिया के गर्ने अदियामा पाल्नु आधी आधी हो त्यहाँ कहिले हुने सानै आमालाई यहाँ काठमाडौँ आउन खर्च चाहिँ कसरी जुटेर आउनुभयो खर्च चाहिँ कसरी आयो मलाई त उयो किस्मत बाबुले जो सबै हुँ आउँदा जाँदाको खर्च हुँले जो भोग्नु भयो उहाँले जो जिम्मा भएर मलाई ल्याउनु भएको हेर्नु हामी आमा छोरालाई खर्च त हुँ बुटोले घरैबाट जो हामीलाई उहाँबाटै गरिदिएर आएको हामी बुटोल हो हजुरको घर चाहिँ होइन गुल्मी शान्तिपुर हो हामी बुटोल आयो बुटोलबाट उहाँबाट गाडीमा आइयो त्यहाँ बुटोलबाट त्यहाँ तक हुँको गाउँको गाडी आएर फेरि बुटोलबाट फेरि त्यहीँबाट फेरि त्यही मिनुले मिनुले कुरा गरिराख्नु भएको थियो होइन मिनुले पनि उहाँ बुटोल हुनुहुन्छ उहाँ त्यही मिडियामा बोल्ने मिनु त्यहाँबाट त्यही मिनुले फेरि त्यहाँ यहाँ बाबुले किस्मत बाबुले पठाइदिएर उहाँले फेरि मलाई हामीलाई आमा छोरालाई बाटो खर्ची गराएर आएको काठमाडौँ तक काठमाडौँ आएपछि आमाले गीत रेकर्ड गराउनु भयो आमा हजुर
गीत कस्तो बनेछ अब राम्रो बनेछ राम्रो बनेछ भन्नुहुन्छ के र उहाँहरूले चाहिँ अब राम्रै बन्न पर्यो भन्न पर्यो अब किस्मत बाबुले राम्रै बने है भन्नुहुन्छ के रे ए ए ए राम्रो बनेछ है गीत राम्रो बनेछ जे होस् राम्रो छ हजुर सय गीतको हाम्रो ईश्वर सिंह दाई हुनुहुन्छ ए ओके आइहाले आइहाले हजुर ल र आमाले पहल गर्नु नि किस्मत दाई एरेन्जर हुनुहुन्छ गायक स्टुडियो छ उहाँहरू गरेर यहाँ एसडी 1 डीबी स्टुडियो हैन बिचै हुनुहुन्छ मैले तपाईँहरूलाई जोडिहालेँ ठिक छ हामी अलिकति सुटिङमा व्यस्त भयौँ जोड्नु पर्यो नि अघि अघि सिद्धियो लेप्सिङ त्यसपछि हाम्रो फेरि किस्मत सरले चाहिँ अब मैले किस्मत सरतिर जा लागेँ अलिकति हजुरले चाहिँ उहाँको गीत कसरी हेर्नुभयो कहाँबाट भेटाउनु अब यो गीत चाहिँ अब कामकै सिलसिलामा घर पुगेर रेस्ट गर्ने क्रममा खाना खाने क्रममा यसो फेसबुक पेजमा स्क्रोल गर्दै गर्दा आमाको आवाज सुने अनि एकदमै मलाई छोयो भनौँ न आमाले गाएको एकदम मलाई म्युजिक बिना होइन अब एकदमै गाएको त्यो आवाजले मलाई एकदमै छ टच गर्यो त्यसपछि मैले के सोचेँ भने यसलाई पञ्चेबाजा म्युजिक राख्दा कस्तो होला भन्ने मेरो कल्पना मात्रै रह्यो त्यो बेलामा अनि स्टुडियो जाने क्रममा चिया खाँदाखेरि हाम्रो अशोक पौडेल सरलाई पनि मैले कन्सेप्ट सुनाएको थिएँ उहाँले पनि ऊर्जा दिनुभएको थियो अनि काम गर्दै क्रममा ईश्वर सिंह मामा भन्छु उहाँ मेरो मामा हुनुहुन्छ अनि उहाँ आउनुभएको अनि त्यसपछि मैले उहाँलाई सुनाएँ मामा यस्तो यस्तो छ मलाई एकदम मन पऱ्यो उहाँले मलाई पनि मन पऱ्यो ल यो यसलाई पञ्चेबाजा राखेर हजुरको एउटा टुक्का राखेर पठाउँदा के होला भन्दाखेरि होइन पठाउन ट्राई गरौँ न आमाको यति राम्रो मौलिक आवाज छ दर्शक श्रोताले रुचाइदिनु भयो भने त अझै राम्रो होला हामीले यति ठुलो अपेक्षा गरेको थिएन यति यहाँसम्म आइपुगेला आमालाई काठमाडौँ ल्याउन सकिएला भन्ने चाहिँ अब मैले नचिनेको कहीँ पनि होइन उहाँले मामाले पनि नचिन्नु भएको हाम्रो अमृता दिदीसँग कुरा भइसकेपछि त पुरै आमालाई उचालेर नचाउनु भयो भन्दै हुनुहुन्थ्यो ग्यासिरहनु भएको थियो अब खुसी होइन आमा खुसी हुँदाखेरि हामी सबैजना खुसी भयो अनि चाहिँ अब त्यसपछि शिव हमाल सर पनि आउनुभयो काम गर्ने क्रममा अनि उहाँले चाहिँ एउटा मिठो अहिले जुन अहिले हाम्रो ईश्वर सिंह मामाको जुन एउटा त्यो अडियोमा चाहिँ एउटा टुक्का गएको छ त्यो पनि एकदमै मिठो र अलिकति स्केल तल भएको कारणले अलिकति अझै चढाएको भयो भन्ने हिसाबले अहिले हामीले चाहिँ बाजा राम्रो बजाउनको लागि अलिकति स्केल मात्रै एक स्केल चाहिँ सर्नाईको सुर अलिकति लो बन्न नसुहाउने भएको कारणले गर्दाखेरि एक स्केल चाहिँ चढाएर बनाएको छौँ जस अब अडियो चाहिँ राम्रै भएको छ ईश्वर दाई तपाईँको आवाजको तारिफ धेरैले गर्नुहुन्छ कि होइन आमासँग पनि गाउनुभयो तपाईँले यो गीत गाउँदाखेरि अब कसरी यो भनौँ न हुन त दाईले भनिसक्नु भएको छ यो गीतसँग हामी यसरी जोडिएका हौँ भनेर अझै तपाईँबाट पनि सुन्न मन लाग्यो कि होइन भान्जाले भनिसक्नु भएको छ हामी एउटा यो यसको तयारीमा भन्दा पनि अत्यन्तै यो आफ्नो आफ्नो कामको सिलसिलामा स्टुडियोमा भान्जासँग मेरो आफ्नै अरू गीतको कामले गर्दा गएको थिएँ त्यति बेला भान्जाले ठ्याक्कै त्यो हाम्रो दिदीले गाएको त्यो चाहिँ डाउनलोड गरेर राख्नु भएको रहेछ अनि हेर्न त कस्तो राम्रो गीत गाउनु भएको रहेछ यसलाई यसो बनाएर गरौँ न मामा भनेपछि ल गरौँ भनेर मैले चाहिँ अलिकति भान्जालाई ऊर्जा दिएँ अनि मलाई पनि उहाँको आवाज चाहिँ ठक्क छोयो भान्जालाई पनि छोयो रहेछ अनि ल यसो गरौँ न त भनेपछि त्यही गीतलाई त्यही म्युजिक त्यही गीतलाई चाहिँ हामीले म्युजिकमा त्यही मिटरमा ढालेर त्यही मिटर जस्तो मिटरमा ल्याएर बनाइयो आमाकै मिटरमा चाहिँ शब्द चाहिँ कसको छ सर यहाँ यो गीतमा हाम्रो अत्यन्तै लोकप्रिय गीतकार सर्जक होइन आदरणीय दाई शिव हमाल दाईको छ उहाँ पनि यही हामीले काम गर्दा गर्दै टुप्लुकै आउनुभयो त्यसपछि दाई यस्तो काम गर्न लाग्छ हामीले के गर्ने भनेपछि उहाँ किनकि अलिकति अग्रज पनि हो फेरि लोकदोरी गीत प्रतिष्ठानको महासचिव होइन उहाँलाई एकचोटि सोधौँ न त सोधे जस्तो पनि भयो ठ्याक्कै एउटा चाहिँ संयोगले जुरा आएको संयोगले जुरा होइन एउटा त्यो भयो त्यसपछि हामीले त्यति बेलै त्यही त्यही रेकर्ड गरियो दिदी त्यो हाम्रो आवाज पनि त्यति बेलै चाहिँ ट्युनिङ के अरे बाजा हालियो त्यसपछि हामीले त्यही दिन अलिकति मिडियामा भन्दा पनि टिकटकमा चाहिँ यसो दिउँ न त भनेपछि टिकटकमा अत्यन्तै धेरैजनाले आवाज मन पराइदिनु भयो किनकि हाम्रो नेपाली गीत सङ्गीतलाई नेपाली मौलिकपनलाई नेपाली ठेट लोकदोरीलाई अत्यन्तै अहिले पछिल्लो समयमा पनि मन पराइदिनु हुँदो रहेछ होइन अहिलेको नयाँ पुस्तालाई यो जानकारी पनि भयो कि अब हामीले चाहिँ पुरानो मौलिक गीत सङ्गीतलाई फेरि पनि निरन्तरता दिनु पर्दो रहेछ कहिले पनि भुल्नु हुँदैन भन्ने एउटा चाहिँ छाप सन्देश अहिलेको यो कामबाट मिलेको छ हामी धेरै खुसी छौँ अब जस्तो हजुर त पुरानो सर्जक हुनुहुन्छ होइन पुरानो कलाकार अब यस्ता नयाँ हुन्छ नि गाउँमा भर्खर आएका यस्ता आमाहरू
जस्तो साना साना बच्चाहरू पनि आइरहेछन्। यस्तो चिजहरूलाई चाहिँ कहिलेकाहीँ हामीले देख्छौँ कि मिडियामा उचाल्ने उचाल्ने पछार्ने पनि गरेका देख्छौँ। जस्तो आमाको यति मिठो स्वर छ, उहाँलाई चाहिँ कसरी सदुपयोग गर्ने सोच गर्नुभएको छ हजुरहरूले? वास्तवमा उहाँको आवाज चाहिँ अत्यन्तै यो लोकले मागेको लोकदोरी गाउँ नै उहाँलाई चाहिँ एउटा जन्मजातै भनौँ होइन, उहाँलाई पछि बनाएर बनेको स्वर पनि होइन र उहाँलाई चाहिँ यो जन्मिँदै दिएको कला हजुर उहाँलाई चाहिँ एउटा फेरि त्यसैमाथि बागलुङ जिल्ला फेरि अत्यन्तै लोक सङ्गीतको एउटा चाहिँ उर्वर भूमि पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब म पनि विशुद्ध नेपाली मौलिक गीत सङ्गीतमा अहिलेसम्म त्यही गीतहरू गाएको छु, सिर्जना गरेको छु। यहाँहरूले मेरो गीतहरू धेरै मन पराइदिनु भएको छ र आमाको पनि अब एउटा हाम्रो विशुद्ध नेपाली मौलिक गीत सङ्गीतलाई चाहिने स्वर होइन, लोकदोरीलाई चाहिने खिड्का जो आवाज त्यो चाहिँ एउटा चाहिँ लेभलको चाहिँ त्यो छ, त्यो उहाँको छ, त्यसलाई हामीले निरन्तर त अब सधैँभरि व्यावसायिक रूपले नभए पनि उहाँहरूको उहाँले एउटा आफैमा पनि एउटा सिर्जना गर्नुहुँदो रहेछ गीतहरू। यो गीत पनि उहाँले आफैले सिर्जना गर्नुभएको हो। यस्तै गीतहरू उहाँलाई सुट हुने, उहाँले उहाँको भोइसलाई सुट हुने, उहाँले आफूले शब्द सरल तरिकाले टिप्न सक्ने भाकाहरू भयो भने हामीले यसलाई निरन्तरता दिन्छौँ। अब छिट्टी छिट्टो नभए पनि केही केही समयको ग्यापिङमा होइन भन्छ हजुर हामीले 5-6 महिना 1-2 महिनाको ग्यापिङमा दर्शकहरूको मागअनुसार हामीले फेरि रेकर्डिङ गरिराख्छौँ। अहिलेको गीत चाहिँ कस्तो बनेको छ सर हजुरलाई? अहिलेको गीत चाहिँ राम्रो बनेको छ। अब लगभग 1 week जति लाग्यो हामीलाई यो अडियो मेकिङ गर्नलाई हजुर, किनकि अब 81 अब दर्शक श्रोताहरूले एकदम रुचाइदिनु भयो। त्यसपछि घरमा मैले चाहिँ अब फ्यामिलीलाई पनि सोध्नुपर्ने हुन्छ अनि मेरो वाइफलाई चाहिँ कुरा राखेको थिएँ, यस्तो यस्तो गर्नु पऱ्यो, के हुन्छ, हामीले गर्न सकिन्छ कि सकिँदैन, ल मलाई यसको डिसिजन दिनु पऱ्यो भन्ने कुरा हुँदाखेरि होइन गर्नु न, यस्तो राम्रो भइरहेछ, सबैतिरबाट राम्रो भइरहेछ भनिसकेपछि अहिले सम्पूर्ण यहाँसम्म मलाई हौसला दिने मेरो श्रीमती आमालाई आज सबै कुराहरू सपिङ गरेर आज चाहिँ आमालाई कपडा किनेर होइन बनाएर यहाँसम्म जस्तो छ नि, यहाँ जोडीको कुरा आयो कि अघि तपाईँ भाउजूसँगै नाचेर रहनु भएको थियो होइन, आफ्नो आफ्नो जोडी च्याप्ने हाम्रो ईश्वर दाईको लागि चाहिँ सबैको जोडी भयो। अब मेरो पनि जोडी त भएन तर फेरि हाम्रो गायिकासँग जोडी मिल्यो हाम्रो अमृता नेपाली खोजिदिने हो ईश्वर दाईलाई हेरौँ होइन मेरो मैले त हुन त मेरो गुल्मीतिरको भनेर गाएर अत्यन्तै धेरै रुचाइदिनु भएको थियो, फेरि मलाई गुल्मी अत्यन्तै फेरि फाप्नु नि फाप्छ, खोज्दिन नि खोज्दिनु आमा, त्यही पनि अब भयो भयो अब त अर्कोचोटि आउँदाखेरि यसो विचार गरौँला मैले चाहिँ ल्याइदिनु पर्छ कि एउटा शैली होइन मलाई भेटिन्छन् किन नभेटिने भनेपछि ईश्वर दाईको लागि कस्तो केटी चाहिँ सुट हुन्छ होला भनिदिनु त एकचोटि देखाइलाई हेरिएछ क्या त्यस्तै खोजौँला नि सेट त खोज्ने खोजिसक्नु भएको छ भोलि बेलुकासम्म ल्याउन सक्छौँ कि भन्ने कोसिस छ, डेट फिक्स त भएको छैन। अब हाम्रो डिरेक्टर साहब कुमार केसी यो गीतको सम्पूर्ण कुराहरू भिडियोको सबै उहाँले जिम्मा लिएर गर्नुभएको छ, अब उहाँले चाहिँ भोलि नै अब आज राति भोलि बिहान 4 बजीसम्म हामीले रिलिज गर्ने तयारीमा छौँ, सम्भवतः सक्छौँ जस्तो लागिरहेछ, टिम चाहिँ एकदमै द्रुत गतिमा लागिरहेछौँ। बाँकी कुरा चाहिँ अब गीतबाटै र नृत्यबाटै होइन एकदमै अर्ग्यानिक नाचेका छौँ हामी, एकदमै गाउँले नै एकदमै हामी सुटिङमा होइन कि हामी आमासँग रमाइलो गर्दैछौँ होइन। अब आमाको आवाजमा त हामीले सुनिसक्यौँ, ईश्वर दाईको आवाजमा पनि यो गीत सुन्न पाएँ, अझै सुनमा सुगन्ध थपिने थियो होला होइन? हुन्छ मैले त भर्खर गाएँ कि अब दिदीले गाउनुभयो, दिदीकै आफ्नै भाका हो, मलाई फेरि यस्तै गीतहरू अत्यन्तै बढी गाउने गर्छु, मलाई मौलिक त अत्यन्तै मनपर्छ। एक टुक्का चाहिँ अत्यन्तै रुचाइदिनु भएको छ टिकटकमा अनि हाम्रो यता युट्युबमा पनि अनि अडियोमा पनि ट्रेन्डिङमा छ यति बेला अडियो होइन, यो गीत गाउँछु। दुःख पर्दा कोही छैन साथी, दर्क्यो झरी तर्कु घाम मैमाथि, शिव हल्कै शब्द हो।
दुख परंदा कोई छैना साथी कोई छैना साथी डर क्यों झारी चार को घामै माथि घरै मुनि सल्लेरीको बन काट्नु दुख काटियो जीवनमा अब मेरो न दुखै देऊ मन हे काट्नु दुख काटियो जीवनमा अब मेरो न दुखै देऊ मन भनेर गाउँथे रे नि त आमा हजुर अझै अझै टुके गाउनु फेरि अझै टुके गाउने आमालाई मन परेछ छैन साथ दिनु अप्ठ्यारोमा फुल फुल्यो जैसारा फुल फुल्यो जैसारा कर्मै रुखो के लाउँदो रहेछ र घरै मुनि सल्लेरीको बन काट्नु दुख काटियो जीवनमा अब मेरो न दुखै देऊ मन हे काट्नु दुख काटियो जीवनमा अब मेरो न दुखै देऊ मन आमा हजुरको भाका यसरी रेकर्ड होला जस्तो लागेको थियो लागेन त लागेको थिएन के अब यहाँले गर्दा एकदम लाका त्यही त मेरो पनि मुटुमा छो त भने हो भनेपछि आमालाई निकै खुसी लागेको छ एकदम खुसी एकदम खुसी हजुर अब सर हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र यो गीत कहिले आउँछ कहाँबाट आउँछ त्यो पनि अलिकति खुलस्त यो चाहिँ युट्युब च्यानल चाहिँ एज बिएन किस्मतबाट आउँछ अनि भोलि बेलुकासम्म 8 गते होइन भोलि 8 गते 8 गते 4-5 बजेसम्म हाम्रो टिमले चाहिँ एकदमै कोसिस गरेको छ अब हेरौँ भोलिको हामी 2 घन्टा अगाडि चाहिँ हामी डेट फिक्स गर्छौँ भोलि अनि सबैजनालाई थाहा हुन्छ त्यसपछि कीर्तन गीत र नृत्यबाट हेरौँला होइन होइन आमा अब आमाको आर्थिक अवस्थाले पनि अलिकति विक हुनुहुँदो रहेछ उहाँको अब जस्तो उहाँलाई सहयोग गर्न चाहेमा कसरी चाहिँ सहयोग गर्न सकिन्छ सर अब हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ कसैले अब आमालाई सहयोग गर्छौँ भन्न चाहनु भने कसरी सहयोग हजुरहरूसँग सम्पर्क राख्दा हुन्छ हामीसँग सम्पर्क राख्दा पनि हुन्छ र उहाँको आफ्नै छोरा पनि हुनुहुन्छ उहाँको छोराको फोन नम्बर हामी उपलब्ध गराउन सक्छौँ र हामी भिडियोको तलपट्टि राख्नेछौँ आमाको छोराको नम्बर उहाँसँग सम्पर्क गरेर डाइरेक्ट आमासँगै कुरा गरेर सहयोग गर्न सक्नुहुन्छ अब आगामी दिनहरूमा नयाँ गीत रेकर्ड गर्न चाहेमा पनि आमालाई गर्न पाइयो होइन पाइयो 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 है हस् हजुरहरूले समय दिनुभयो धेरै धेरै धन्यवाद आमालाई सुन्न मन लागेको कुरा के तपाईँको उमेर अनुसार होइन तपाईँले अहिलेसम्म गाउँमा बसेर जिन्दगी र उतार चढावहरू धेरै भोग्नुभयो होइन अहिले यो उमेरमा आउँदाखेरि गीत रेकर्ड गर्न रेकर्ड हुन्छ मेरो म रेकर्ड गर्न सक्छु जस्तो लागेको छ कहाँ लाउने ला थिएन नि त मलाई त सारा दिन यहाँ बाबुर हुनुभयो बल्ल एजमियान किस्मत भन्ने मान्छेले मेरो गीत रेकर्ड गरिदिएला मेरो मिडियामा लिएला जस्तो लाग्थ्यो कहाँ लाउने बाबु नपताउने र यस्तो भयो अब भयो भन्न पर्यो सबै अहिले पनि देखिरहेको छु म पनि किस्मत मेरो साथी हुनुहुन्छ होइन एकदम माया गर्ने मान्छे मेरो होइन उहाँले पनि तपाईँलाई हिजो पनि रेकर्डिङमा एकदमै उ गरिरहनु भयो आफै भित्र बसेर पनि तपाईँलाई टाइमिङ सिकाइरहनु भएको थियो तपाईँको स्केल सिकाइरहनु भएको थियो आमा गाउने यसरी हो भनेर सिकाइरहनु भएको थियो होइन फेरि भने यस्तै गीत रेकर्ड कसैले गर्न खोज्यो भने तपाईँलाई यस्तो मान्छे त भेट्नुहुन्न उहाँले आफ्नै फिल्डमा फ्रिडम अब गाउँघरमा गाए जस्तो तरिकाले गाउन छोडिदिनु गाउनुहुन्छ मजाले होइन उहाँलाई किनकि त्यो ज्ञान छैन पहिलोचोटि आएर इयरफोन लाउनु भयो स्टुडियोमा पहिलोचोटि टेक्नु भयो त्यस्तो थाहा भएन अनि उहाँलाई के छ नि त्यो टाइमिङ सुर अब त्यो उहाँलाई थाहा छैन बिचरा ताल थाहा छैन उहाँले आफ्नो फिल्डमा गाउनु भने मजाले गाउनुहुन्छ त्यो अलिकति टाइमिङमा र स्टुडियोमा गाउनुमा अलिकति थोरै कन्फ्युज हुनुहुन्छ त्यसको लागि भन्न खोजेको के भने आमा चाहिँ
अर्ग्यानिक हो प्योर चाहिँ हैन प्योर चाहिँ अर्ग्यानिक हो अहिले आमालाई स्टुडियो के हो रेकर्ड कसरी हुन्छ गीत कसरी गाइन्छ हैन त्यो भन्ने त थाहा छैन तर उहाँले उहाँको नेचुरलै देखेर सबै दर्शकले मन पराइरहनु भएको हो नि त हैन यो कुराले टपक टिपेर यहाँसम्म लिएर तपाई अनि हाम्रो किस्मत सरले यहाँसम्म ल्याउनु चाहिँ ठुलो कुरा हो हैन तपाईलाई कस्तो फिल भइरा छ मलाई त एकदमै फिल राम्रो लाग्यो हेर्नु अब अहिले मलाई हालचालमा अलिअलि त थाहा भइसक्यो यस्तो यस्तो छ यहाँ यस्तो छ भन्ने थाहा भइसक्यो अब अर्को बार आउँदाखेरि फेरि अर्कोचोटि आउँ त पुरा फाइनल थाहा हुन्छ अब बुझियो हस् आमा है हामी अर्कोचोटि भेटौँला है त आमा हस् धन्यवाद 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 धन्यवाद